हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ अन्तिम बिदाई भन्ने गीतको बाद नरेन लिम्बु दाईको यो गीत हो। यसको कर्ड प्रोडक्सन, यसको प्लकिङ पार्टको लेसन दिनुभएको छु। क्याप लाउने सिर्फ थ्रेटमा र स्टारिङको सिक्वेन्स बुझाइन्छ। प्लकिङ सिक्वेन्स हरेक कर्डको सजिलो पर्छ, वर्स प्री कोर्स कोरस लाइन। सो फर्स्टमा प्लकिङसँग भनेछु, यसमा के गर्ने, क्याप अफ फिफ्थमा लगाएर समात्ने चाहिँ सिक्स स्ट्रिङको ए, थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको एटमा समात्ने, यो जी ओभर डी कर्ड है। अब यो जी ओभर डीमा हामी प्लकिङ के गर्ने त्यो याद गर्नुहोस्, एकदम सजिलो पर्छ। त्यो जी ओभर डीमा के गर्ने, सिक्सको सिक्वेन्स एप्लाई गर्ने भनेपछि सिक्स फोर टू थ्रीसँगै पेक, अब थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक गर्ने, यसरी गएर सिक्स सिक्वेन्स। अब यसरी समात्ने, अब इट्स सिक्स स्ट्रिङको सेभेन थ्रेडमा यो गएर आएछ एफ शार्प ओभर डी, यसमा पनि सिक्सको सिक्वेन्स एप्लाई गर्ने, सिक्स फोर टू थ्रीसँगै पेक, थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक गर्ने, यसरी गएर आफै यसरी समातेर डी सस टूको स्केलमा। अब यो गएर चाहिँ ई माइनर सेभेनको कर्ड है। आफ्नो यसमा के गर्ने हेर्नुहोस्, होला यो यसमा पनि सिक्सको सिक्वेन्स एप्लाई गर्ने, सिक्स फोर टू थ्रीसँगै पेक, थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक, र सेम गएर चाहिँ यसमा पनि ई माइनर सेभेन पनि गएर। अब चेन्जेस छ, यसरी समात्ने हामी सी एड नाइन कर्ड, अनि यसमा के गर्ने, फाइभ थ्री, अब थर्ड स्ट्रिङको यसरी सेभेनमा प्रेस गरेर चाहिँ टू थ्रीसँगै पेक, थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक गर्ने, यो चाहिँ सी एट टेनमा फिफ्थको सिक्वेन्स गर्नु छ। मात्र जी ओभर डी, एफ शार्प ओभर डी, यसरी ई माइनर सेभेन र सी एट नाइन गर्ने वर्ड्सको टाक टुक लाइनमा यसरी हेरी बस्ने छु म तिम्रो हरे वर्ड्समा है। अब यसमा तपाईँ स्ट्रमिङ गर्न सक्नुहुन्छ, स्ट्रमिङ गर्दाखेरि फुल कर्ड समात्ने भन्ने चाहिँ समात्ने जी मेजर, यसरी समात्ने एफ शार्प, त्यसै तल ई माइनर सेभेन र सी एट नाइन कर्ड सबै फुल समात्ने। स्ट्रमिङ गर्नु छ भने चाहिँ डाउन डाउन अप अप डाउन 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 अप गरेर यसरी लर्किङ नभए स्ट्रमिङ गर्न सक्नुहुन्छ। प्री कोर्समा कर्ड के गर्ने, यसरी हामी ई माइनर सेभेनको स्केलमा लर्किङ गर्ने, पहिले गरे जस्तै सिक्स फोर टू थ्रीसँगै पेक, थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक गरिदिने ई माइनर सेभेन, र सेम सिक्वेन्स गरेर समात्ने एफ शार्प ओभर डी, सी एट नाइनमा फिफ्थको सिक्वेन्स के गरेको थियो अघि हामीले, फाइभ थ्री, थर्ड स्ट्रिङको यसरी हामी सेभेन समातेर टू थ्रीसँगै पेक, थर्ड स्ट्रिङ ओपन गरेर टू थ्रीसँगै पेक गर्ने सी एट नाइनमा गएर, आफै एन्डिङ गर्ने सेम ई माइनर सेभेन एफ शार्प ओभर डी र सी एट नाइन मात्रै एप्लाई गर्ने यो प्री कोरस लाइनमा चाहिँ है। मेरो अब कोर्समा स्टार्टिङको वर्ड्सकै एप्लाई गर्ने जी ओभर डी, एफ शार्प ओभर डी, फेरि यसरी ई माइनर सेभेन र सी एड नाइन, पहिलेकै एप्लाई गर्ने, रिपिट दुईचोटि विथ द सेम प्लकिङ गरेर। मन सानो गर्ने छैन अन्तिम बिदाई होइन, फेरि हाम्रो अर्को मिलनलाई कुनै यसरी लर्किङ अब स्ट्रमिङ गरेर सेम कर्ड गर्न सक्नुहुन्छ। अब हमिङ पार्टमा एउटा कर्ड चेन्जेस छ, हमिङ पार्टमा के गर्ने, यसरी समात्ने जी ओभर डीमा सेम लर्किङ गरेर, अब याद गर्नु बी सेभेन कर्ड चाहिँ एक्स्ट्रा एड गर्ने हमिङमा चाहिँ फाइभ फोर टू थ्री, यसरी ई माइनर सेभेनमा सिक्सको सिक्वेन्स एप्लाई गर्ने र सी एड नाइनमा एन्डिङ गर्ने यो हमिङ पार्टमा यसरी अब जस्तो मैले सियाको स्टार्टिङ अफ वर्ड्स प्री कोर्स कोरो सेम कर्ड प्रोडक्सन एप्लाई गर्ने, तपाईँ लर्किङ नभए स्ट्रमिङ गर्न सक्नुहुन्छ है। सो एकदम राम्रो छ एकोस्टिक भर्जन, सो मजाले प्र्याक्टिस गर्नुहोस्, लर्न की प्रेसिङ, किप लर्निङ, फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।